यो फ्युचर प्रिपेरेसनका लागि यो नम्बरमा व्हाट्सएप गर्नुहोला। अनलाइन अफलाइन दुवै क्लासहरू उपलब्ध छन्। आज नै व्हाट्सएप गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला। नमस्ते साथीहरू, स्वागत छ प्रभास टेलिभिजनको अर्को एउटा भिडियोमा। यो जुन एफइटी रजिस्ट्रेसनको डेट जुन सकिएको थियो 5 जुलाईमा, अनि धेरै साथीहरू मर्कामा पर्नुभएको थियो, तपाईँको रजिस्ट्रेसन गर्न पाइएन, इच्छुक हुनेहरूले पनि चाहिँ रजिस्ट्रेसन गर्न नपाउँदा विभिन्न जिल्लाबाट आएर समस्यामा पर्नुभएको थियो। तर यो केही विषयवस्तुमा अलिकति विवाद पनि भयो, इजरायलको विषयमा अहिले पनि विवादै छ अलिअलि, होइन? अब तैपनि सम्बन्धित निकायले दिएको जानकारी अनुसार चाहिँ उनीहरूले छलफल गरिरहेका छन् र कसैलाई समस्या नहुने गरी हामी प्रक्रिया अगाडि बढाइरहेका छौँ भन्ने कुरा हो। जुन 21 दिने सूचना थियो, त्यो 21 दिने सूचना सायद थप्छ होला, यसको आधिकारिक नोटिस आएको छैन। नोटिस आउने बित्तिकै म भिडियो बनाउँछु, सम्भवतः आज आउँछ भन्ने सुन्नमा आएको छ, त्यो धैर्य गरौँ। र अर्को कुरा, एफइटी रजिस्ट्रेसन गर्न छुटाउनु भएको छ भने तपाईँले 16 जुलाई 5 बजेसम्ममा चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ मजाले, यसमा कुनै समस्या छैन। र अनि अब फर्म भर्ने मिति पनि तपाईँको चाहिँ अब थपिँदाखेरि तपाईँलाई अलिकति राहत मिल्छ जस्तो लाग्छ। सो यदि तपाईँहरूले सिएमए अथवा अनमी पढ्नु भएको छ भनेदेखि, अथवा तपाईँले प्लस टू पछाडि केयर गिभरको 3 महिना ट्रेनिङ लिनुभएको छ भने तपाईँहरूले बिन्दास चाहिँ अब एफइटी रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। अब मैले भर्न पाइनँ, मैले एक्जाम दिन पाइनँ भन्ने तपाईँलाई लागेको छ भने कृपया यो भिडियोले पक्कै पनि तपाईँहरूलाई चाहिँ केही आशा जगाउँछ भन्ने मलाई लाग्छ। र त्यसको लागि 5000 तपाईँको लाग्छ, अनि त्यो 5000 रुपिज ब्रिटिस काउन्सिलको एकाउन्टमा, नोबेल ब्याङ्कको एकाउन्टमा पेमेन्ट गरेर तपाईँले चाहिँ स्क्रिनसट पठाउनु पर्ने हुन्छ। यसो गर्नुभएको खण्डमा तपाईँले एक्जाम दिन पाउनुहुन्छ, तपाईँको डेटहरू सबै आउँछ साथीहरू, है। र एफइटी अब क्लास चाहिँ के गर्ने त भन्ने सवालमा तपाईँहरू अब पहिला रजिस्ट्रेसन गर्नुहोस्, अनि त्यसपछि एउटा अटो रिप्लाई आउँछ, त्यसपछि तपाईँहरूले मलाई जानकारी गराउनुहोस्, एउटा ग्रुप बनाएर हामी क्लास पनि तयारी गरौँला। 8 बजेबाट अनलाइन क्लास हुन्छ। यति भन्दै आजको यो छोटो मिठो भिडियो टुङ्ग्याउन चाहन्छु। सो अल द बेस्ट, थ्याङ्क यू। म बसन्त नेपाल आएका चाहन्छु। नमस्ते, सी यु नेक्स्ट एपिसोड। बाई बाई।